भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्जत्राः स्थिरैरङ्गैस्तुष्ट्वागुंसस्तनु ईर्व्यसेमहि देवहितं जदायुः वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। यस सत्संग मन्दाकिनी युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमस्कार। यहाँहरूले यस सत्संग मन्दाकिनी युट्युब च्यानल मार्फत विभिन्न धर्म, हाम्रो परम्परा, धर्म संस्कृति परम्परा, अध्यात्मसँग सम्बन्धित हाम्रा चाडपर्वहरूको विषयमा विभिन्न प्रवचनहरू यहाँहरूले निरन्तर सुन्दै आइरहनु भएको छ र आज म यहाँहरू समक्ष मनुष्य जीवनको सर्वोच्च लक्ष्य के हो, मानव जीवन पाएपछि मनुष्यले के गर्नुपर्छ भन्ने विषयमा आफ्ना केही विचारहरू, शास्त्रीय मान्यताहरू, शास्त्रीय धारणा, महापुरुषहरूको विचार म यहाँहरूलाई व्यक्त गर्नेछु। मनुष्य जीवनको सबैभन्दा ठूलो सौन्दर्य, मनुष्य जीवनको सबैभन्दा सुन्दर पक्ष भनेको के हो भन्दा अध्यात्म ज्ञान, आत्मज्ञान, परमात्माको भजन, पूजन, सेवन र आत्माको चिन्तन नै मनुष्यको सबैभन्दा यो सुन्दर पक्ष हो। यसैले नै मनुष्यलाई अरू प्राणीबाट पृथक गर्छ। यदि मनुष्य जीवन पाएर पनि मनुष्यले भौतिक सुख सुविधाको उपभोगमा मात्रै, इन्द्रिय जनित सुखहरूको पछि लागेर मात्रै आफ्नो जीवनलाई यदि सफल ठान्छ, पूर्ण ठान्छ र आफू कृतकृत्य भएको महसुस गर्छ भनेदेखि त्यो मनुष्य अवश्य पनि त्यो ज्ञानी मनुष्य हुन सक्दैन, त्यो विवेकी मनुष्य हुन सक्दैन। त्यो मनुष्य मात्रै सफल मनुष्य हो जसले यो दुर्लभ जीवन पाएर आध्यात्मिक ज्ञानको अभ्यास गर्छ, जसले संसारबाट, यो बन्धनबाट, संसारका यी अनेकौं प्रपञ्चबाट, यो जन्म मृत्युको यो समस्याबाट आफूलाई जसले उठाउनका लागि प्रयास गर्छ त्यो नै वास्तवमा सच्चा मनुष्य हो। संसारमा बाहिरबाट जो मनुष्य बाहिरी कुरालाई हेरेर जो भुलिरहेका छन्, बाहिरी शरीर, इन्द्रिय र यी विषयका सुखहरू, भौतिक सुखहरूमा जो मान्छे अल्झिरहेका छन्, ती मनुष्यहरूको कतैतिरबाट पनि कल्याण हुनेवाला छैन। त्यो मनुष्यले कतैतिरबाट पनि शान्ति प्राप्त गर्नेवाला पनि छैन। त्यसैले मनुष्यले सधैँभरि संसारमा बस्दाखेरि के विचार गर्नुपर्छ भने यो शरीर पनि अनित्य छ, यी इन्द्रियजन्य सुख पनि अनित्य छन्, क्षणिक छन्, अन्तिममा यी सबै दुःख दिनेवाला छन्। यही संस्पर सजा भोगा दुःख यो नएबते, यी सबै अन्तिममा दुःख नै दिनेवाला छन्, यी सबै दुःखका कारण हुन् भन्ने कुरा बुझेर बुध व्यक्तिले, विवेकी ज्ञान सम्पन्न व्यक्तिले संसारका यी झुटा पदार्थहरूमा कहिल्यै पनि नअल्मलिकन मोक्षको बाटोमा, भगवत साक्षात्कारको बाटोमा, आत्म साक्षात्कारको बाटोमा नै आफूलाई सधैँभरि मनुष्यले त्यहाँ केन्द्रित गर्नुपर्छ। यदि मनुष्य शरीर पाएर पनि आफ्नो कल्याण गर्न सकिएन भने, यदि आफ्नो उत्थानका लागि आफूलाई उत्कृष्ट बनाउने कर्ममा यदि आफूलाई प्रवृत्त गराउन सकिएन भनेदेखि, उत्पथबाट कुपथबाट आफूलाई सुपथमा सुन्दर मार्गमा यदि लगाउन सकिएन भनेदेखि त्यो जीवन अवश्य पनि निरर्थक जीवन हो। त्यो जीवनको कुनै पनि मूल्य शास्त्रले दिएका छैनन्, त्यो जीवनको कुनै पनि औचित्य महापुरुषहरूले दिएका छैनन्। त्यसैले स्वस्ति पन्थाम अनुचरेम, मनुष्यले कल्याणकारी मार्गको सधैँ के गर्नुपर्छ, अवलम्बन गर्नुपर्छ। स्वस्ति पन्थ ऋग्वेदले बताएका छन्, स्वस्ति पन्थाम अनुचरेम, मनुष्यले हामीहरू सधैँ कल्याणकारी मार्गको अवलम्बन गरौं, जसबाट हामी संसारको बन्धनबाट छुट्न सकौं, हामी संसारको बन्धनबाट यो
दुःखको भुमरीबाट निक्लिन सकौं त्यस्तो किसिमको उपाय यदि सोचिएन भनेदेखि पछि अवश्य पनि घोर पश्चाताप हातमा पर्नेवाला छ। रहेछ संसार निशा समान आएन जिउँदै रहँदा नि ज्ञान आखिर श्री कृष्ण रहेछैका न भक्ति भो ज्ञान न भो विवेक। महाकवि लक्ष्मीप्रसाद देवकोटालाई अन्तिममा पश्चाताप भो, त्यसैले सबैलाई अन्तिममा पश्चाताप हुन्छ। संसारमा जो मनुष्य फसेका छन्, संसारका यी विषयलाई सत्य ठानेर जो दौडिएका छन्, जो पछि परेका छन्, ती मनुष्यहरू जो भौतिक मनुष्यहरू छन् ती मानसिक रूपमा पनि कमजोर हुन्छन्, ती शारीरिक रूपमा पनि कमजोर हुन्छन्, तिनको विचार पनि विकृत हुन्छ, तिनीहरूले कुनै पनि त्यस्तो अलौकिक कुरा सोच्न पनि सक्दैनन्, अलौकिक कार्यहरू गर्न पनि सक्दैनन्। त्यसैले यसमा कुनै पनि सार भौतिकतामा मात्रै कुनै पनि शक्ति सामर्थ्य छैन। यदि आध्यात्मिक मार्गमा मनुष्य प्रवृत्त भएन, कल्याणकारी मार्गमा मनुष्य प्रवृत्त भएन भनेदेखि भोलि सबै मनुष्यले पश्चाताप अवश्य पनि प्राप्त गर्नेवाला छन्। त्यसैले मनुष्यले बेलैदेखि मुक्तिको विषयमा भगवत साक्षात्कार गर्नका लागि आवश्यक साधनको विषयमा कहिल्यै पनि मनुष्यले प्रमाद गर्न हुँदैन। प्रमाद नै वास्तविक मृत्यु हो। स्वस्ति पन्थाम अनुचरेम सूर्य चन्द्रमसा विभ। मनुष्य कसरी हिँड्नुपर्छ? जसरी भगवान सूर्यले सारा संसारलाई प्रकाश दिँदै, संसारलाई उज्यालो दिँदै, संसारको दुःखलाई हटाउँदै, सबैलाई कर्ममा प्रवृत्त गर्दै, त्यागको भावनाले केहीको पनि अपेक्षा नराखिकन, केहीको पनि कामना नराखिकन जसरी सूर्य भगवानले संसारलाई आफ्नो ताप प्रकाश दिएर अनुग्रहित गर्नुभएको छ, त्यसै गरी मनुष्यले पनि सूर्य भगवान जस्तै केही न केही चीज संसारलाई दिएरै जानुपर्छ। यदि केही न केही चीज यति ठुलो जीवन पाएर पनि संसारलाई यदि केही नदिकन यदि यहाँबाट गयौं हामीहरू भनेदेखि भोलि त्यो कुनै पनि त्यसमा मनुष्यता रहँदैन, त्यसमा मानवता रहँदैन। केही न केही चीज संसारलाई सबैले अवश्य छोडेर जानुपर्छ, दिँदै जानुपर्छ। जसरी चन्द्रमाले केही न केही चीज हरेक दिन दिँदै गएका छन्, सूर्यले प्रत्येक दिन केही न केही चीज जसरी दिँदै गएका छन्, नदीहरूले जसरी हामीलाई सुन्दर जल दिएर गएका छन्, त्यसबाट हामीले सिँचाइहरू गर्न सक्छौं। जसरी वृक्षहरूले संसारलाई सुन्दर हरियाली दिएका छन्, अक्सिजन दिएका छन् र यो सौन्दर्य जो दिएका छन्, एउटा वृक्षले त्यति धेरै चीजहरू दिन्छन्, दाउरा दिन्छन्, हरियाली दिन्छन्, सुन्दरता दिन्छन्, अक्सिजन दिन्छन्। एउटा जड वृक्षले संसारलाई त्यत्रो चीज दिन्छ भने मनुष्यले चाह्यो भने दिन नसक्ने कुरा केही पनि हुँदैन। सूर्य चन्द्रमा सा विभ। त्यसैले मनुष्यले कसरी जीवन यात्रालाई अगाडि बढाउनु पर्छ? सूर्य र चन्द्रमा जस्तै, नदी जस्तै। परोपकारका लागि नदीहरू बग्छन्, परोपकारका लागि सूर्य भगवान उदाउनुहुन्छ, परोपकारका लागि चन्द्रमा उदाउनुहुन्छ। मनुष्यको जीवनमा यदि मनुष्यले चाह्यो भने, यदि संकीर्ण विचारबाट मनुष्य उठ्न सक्यो भने, आध्यात्मिक विचारले यदि सम्पन्न हुन सक्यो भने, ओतप्रोत हृदय बनाउन सक्यो भने, त्यो मनुष्य संसारको ज्यादै शक्तिशाली मनुष्य हो। त्यसले आफ्नो पवित्र वाणीद्वारा सबैको उसले कल्याण गर्न सक्छ, आफ्नो पनि कल्याण गर्न सक्छ। कौमार आचरित प्राज्ञो धर्मान भागवतानि। त्यसैले प्रहलादजी आफ्ना साथीहरूलाई भन्नुहुन्छ, इह भनेको यो संसारमा हे भाइ हो, भगवानको आराधना, भगवानको उपासना, आध्यात्मिक ज्ञान, परमात्माको साक्षात्कार यही नै सबभन्दा सर्वोत्कृष्ट कार्य हो। मनुष्य भएर आएपछि यही नै मनुष्यले जीवनमा गर्नुपर्छ। यो भन्दा अतिरिक्त अरू सबै भूत समान हुन्, सबै अन्त काहीँ पनि सार छैन। आत्मा वा अरे द्रष्टव्य श्रोतव्य निधिध्यासितव्य भनेर बताएका छन्। श्रुतिले उपनिषदहरूले बताएका छन् मनुष्यले जीवनमा आत्म साक्षात्कार अवश्य गर्नुपर्छ। आत्म साक्षात्कार गर्यो भनेदेखि
त्यो मनुष्यको कुनै पनि अब गर्न बाँकी केही पनि रहँदैन। उसले जीवनको सबै कुरा सम्पन्न गर्यो, उसको सम्पूर्ण कर्तव्यहरू पूरा भए, उसले देव ऋण पनि तिर्यो, उसले पितृ ऋण पनि तिर्यो, उसले ऋषि ऋण पनि तिर्यो, उसका लागि कुनै पनि ऋण बाँकी रहँदैन। जसले निरन्तर आत्माको चिन्तन गर्छ, जसले निरन्तर परमात्माको नाम रूपमा जो डुबिरहन्छ, जो मग्न भइरहन्छ, त्यो नै वास्तवमा संसारका मनुष्यहरू मध्येमा सबैभन्दा उत्तम मनुष्य हो, सबैभन्दा श्रेष्ठ मनुष्य हो। त्यसैले मनुष्य जीवनको परम उद्देश्य, मनुष्य जीवनको परम सफलता, मनुष्य जीवनको परम सौन्दर्य त्यसैमा छ। यदि मनुष्य अध्यात्मतिर लाग्यो, भौतिकताको वास्तविकतालाई थाहा पाएर, त्यहाँको निरस्तालाई बुझेर, त्यहाँको सारहीनतालाई बुझेर यदि मनुष्य परमात्मातिर केन्द्रित भयो भनेदेखि मात्रै सुखी रहन सक्छ। नभए भौतिकताको पछाडि दौडेर कहिल्यै पनि आजसम्म कोही सुखी रहन पनि सकेको छैन, कोही रहँदा पनि रहँदैन र कोही रहने पनि छैन। त्यसैले जो मनुष्यले भगवानलाई चिनेन, जो मनुष्यले सदाचारको पालना गरेन, जो मनुष्यले धर्मको मार्गमा हिँडेन, त्यसको यो लोक पनि परलोक पनि सबै अवश्य बिग्रिनेवाला छ। त्यसले कहीँ पनि स्थिर शान्ति प्राप्त गर्न सक्दैन, त्यसको सबैतिर अवश्य दुर्गति नै हुनेछ। त्यसैले मनुष्यले बेलैमा इन्द्रियमा शक्ति हुँदै, शरीरमा शक्ति हुँदै, रोग नलाग्दै, आफ्नो हातमा धन द्रव्य हुँदैखेरि नै आफ्नो कल्याणको विषयमा विचार गर्नुपर्छ, सोच्नुपर्छ। स्वस्थ शरीर हुँदै, आफ्नो हातमा शक्ति पावर हुँदैखेरि कल्याणको विषयमा विचार गरियो भनेदेखि त्यो मनुष्य ज्यादै बुद्धिमानी मनुष्य हो, ज्यादै भाग्यमानी मनुष्य हो। आयुर्हरते वै पुंसां बुद्धिर्नष्टं च यन्नसौ। शौनकादि महर्षिहरूले भागवतमा एउटा ज्यादै सुन्दर प्रसंग त्यहाँ उल्लेख गर्नुभएको छ। जसको समय भगवानको चर्चा सुनेर, भगवानका परम पवित्र लोकोत्तर मधुराति मधुर गुणहरू सुनेर जसको समय बित्यो, जसको पवित्र भगवानका नामहरूको कीर्तन गर्दै जप गर्दै जसको समय बित्यो, त्योदेखि बाहेक अतिरिक्त अरू सबै मनुष्यको आयु बेकारमा नष्ट भएको हो। सूर्य भगवानले बेकार नष्ट गरिरहनु भएको छ। त्यो मनुष्यको लाई भोलि ठूलो पश्चाताप प्राप्त हुन्छ। जसले भगवानको भजन गरेन, जसले भगवानका पावन लोकलाई पवित्र गर्नेवाला कीर्तिहरूको श्रवण गरेन, जसले मोक्षको विषयमा चिन्तन गरेन, जसले कपटलाई त्यागेन, जसले छललाई त्यागेन, जसले आफ्नो उत्तम कल्याणको विषयमा, आफ्नो मोक्षको विषयमा जसले विचार गरेन, त्यो मनुष्यले अवश्य पनि भोलि ठूलो पश्चातापको घुमरीमा त्यो मनुष्य जल्नेछ। पश्चातापको आगोमा भोलि पिल्सिनु पर्छ। जसले आत्मज्ञानको विषयमा विचार गरेन, जसले भगवानसँग नाता जोडेन, जसले ईश्वर भक्तिलाई आश्रय गरेन, जसले भगवानको नामको गुणको आश्रय गरेन भनेदेखि त्यो मनुष्य अरू लाखौं उपायले पनि संसारबाट तर्न सक्दैन। चाहे उसले अरू सबै कर्म गरोस्, वेद पनि पढेको छ, पुराण पनि पढेको छ, अर्कालाई उपदेश पनि गरेको छ, अब उसले यज्ञ इत्यादिको पनि उसले अवलम्बन गरेको छ, पालना गरेको छ, र पनि मनुष्यको हृदय सफा हुँदैन। जति चाँडो भगवानको भक्तिले, जति चाँडो परमात्माको नाम गुणले मनुष्यको चित्त हृदय जति चाँडो शीतलता त्यसबाट प्राप्त हुन्छ, त्यसबाट जति चाँडो मनुष्यको कल्याण प्राप्त हुन सक्छ, त्यो अरू कुनैतिरबाट पनि प्राप्त नहुने भएको हुनाले कलियुगमा नाम संकीर्तनम यस्य सर्व पाप प्रणाशनम भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैक रूपा सहसा विरासित। यसरी हृदयमा भक्तिलाई प्रकट गर्नेवाला र कलियुगका लागि उत्तम साधन
भगवान हरिको भजन हो। भगवानको सेवा आराधना यसैद्वारा मनुष्यले आफूलाई धन्य धन्य बनाउन सक्छ, आफूलाई कृतार्थ बनाउन सक्छ, आफ्नो कुललाई पवित्र गर्न सक्छ र उसैले सबैलाई तार्न सक्छ, ऊ आफू पनि तर्न सक्छ। त्यसैले मनुष्य जीवनको एकमात्र उद्देश्य हामीहरूले के गर्नुपर्छ? आत्माको चिन्तन। जताबाट जसरी भए पनि कुनै पनि दर्शन कोही कमजोर छैनन्, चाहे द्वैत दर्शन होस् चाहे अद्वैत दर्शन होस्, सबैले त्यो निवृत्ति मार्गको प्रतिपादन गरेको हुनाले, सबैले मोक्ष मार्गलाई देखाएको हुनाले, सबैले भगवत साक्षात्कारको आत्म साक्षात्कारको विषयमा बोलेका हुनाले गर्दाखेरि कुनै पनि दर्शन कमजोर छैनन्। जुन सबै दर्शन आफ्नो ठाउँमा सबै श्रेष्ठ छन्। तर यति के हुनु पर्यो भने मनुष्यले कुनै न कुनै बाटोबाट, कुनै न कुनै कोणबाट, कुनै न कुनै दृष्टिबाट आत्मासँग मनुष्य जोडिनुपर्छ। सुख प्राप्त गर्नका लागि, सुखी हुनका लागि, जीवन सार्थक बनाउनका लागि यो भन्दा अरू कुनै पनि उपाय हुन सक्दैन। आत्म साक्षात्कार नगरेसम्म मनुष्य सन्तुष्ट हुन सक्दैन। संसारको वस्तुले कोही पनि मनुष्य सुखी देखिएका छैनन्। संसारमा आसक्त भएको मनुष्य महिनाको 1-3 लाखै तलब कमाओस्, उसले वर्षमा 1 करोडै कमाओस् र पनि ऊ सुखी हुन सक्दैन। चाहे अमेरिकाका राष्ट्रपति हुन्, ऊ पनि सुखी हुन सक्दैनन्। नेपालका राष्ट्राध्यक्ष हुन्, ती पनि सुखी हुन सक्दैनन्। स्वर्गका राजा इन्द्र हुन्, ती पनि सुखी हुन सक्दैनन्। यदि आत्माको विषयमा मनुष्य अनभिज्ञ छ, परमात्माको विषयमा अनभिज्ञ छ भनेदेखि त्यो मनुष्यले कदापि सुख र समुन्नति, शान्ति उसले कहिल्यै पनि प्राप्त गर्न सक्दैन। त्यसैले सबैको जीवनको अन्तिम उद्देश्य, अन्तिम लक्ष्य आत्म साक्षात्कार, भगवत तत्व विज्ञान, भगवत स्वरूप विज्ञान र आफू त्यसमा प्रतिष्ठित हुनु, शरीर संसारबाट वैराग्य प्राप्त हुनु र संसारका यी नाशवान पदार्थहरूमा आसक्ति घट्नु, आसक्ति समाप्त हुनु र परमात्मामा आसक्ति अनुराग बढ्नु, यही नै मनुष्यको धर्मको सबभन्दा ठुलो लक्षण हो। हामीले गरेको आचरण गरेको धर्मबाट सबै पुंसाम परो धर्मो यतो भक्ति र दोक्षजे। हामीहरूले आचरण गरेको धर्मले यदि परमात्मामा प्रेम भयो भने त्यो सफल भयो। यदि हामीहरूले हिँडेको बाटोबाट यदि परमात्मा प्रसन्न हुनु भएन भने अवश्य पनि हामीहरूलाई कुनै पनि सन्तुष्टि मिल्दैन। यही नै मनुष्य जीवनको एकमात्र सफलता हो, भगवानको प्रसन्नता। र आज मैले जीवनको परम लक्ष्यको विषयमा यति नै विचारहरू राख्दै बाँकी कुरा फेरि अर्को श्रृङ्खलामा म व्यक्त गर्नेछु। यहाँहरू सबैलाई हार्दिक धन्यवाद। हरि ओम तत्सत।